मङ्सिर 4 गतेको निर्वाचन आउन अब जम्मा 26 दिन मात्रै बाँकी छ। राजनीतिक दल तथा स्वतन्त्र उम्मेदवारहरू यति बेला मत माग्न घर दैलोमा निकै व्यस्त छन्। मतदाता रिझाउन र उनीहरूको मन जित्न उम्मेदवारहरूलाई भ्याइ नभ्याइ छ। आज हामीले गुल्मी क्षेत्र नम्बर 2 नेकपा एकीकृत समाजवादीबाट प्रतिनिधि सभामा उम्मेदवार रहनुभएकी नेत्री रामकुमारी झाँक्रीलाई सोधेका छौँ, तपाईँका एजेन्डा र जित्ने आधार के हुन्। हेरौँ उहाँहरूको जवाफ आजको भोइस अफ द डेमा। गुल्मेली जनता, गुल्मेली गुल्मी क्षेत्र नम्बर 2 जनता मतदाताको रूपमा हुनुहुन्छ, जहाँ मेरा अभिभावक, आफन्त, शुभचिन्तक, मेरा नाल नातादेखि सारा सर सम्बन्धदेखि राजनीतिक दलहरू, 5 गठबन्धनको जिल्ला स्तरको नेताहरू, पालिका स्तरको, वडा स्तरको र क्षेत्र स्तरको नेतृत्व तहमा हुनुभएका गठबन्धनका नेता साथीहरू, मेरा शुभेच्छुक समर्थकहरू, 5 गठबन्धनको शीर्ष नेताहरूको समर्थनदेखि लिएर एउटा त्यो एउटा जुन विश्वास छ त्यो नै मूल आधार हो। र हामीले अलिकति गुल्मीमा परिवर्तन खोजेका छौँ, हामीले अलिकति काँध फेर्नुपर्छ, अरूलाई हेऱ्यौँ पटक पटक, एकपटक हामीलाई हेरौँ यसपटक भन्ने हाम्रो पनि माग छ। त्यही कारणले हामी एउटा नयाँ म्यान्डेटसहित पनि आएका छौँ र हामी केही काम गर्ने प्रतिबद्धता, इमानका साथ काम गर्ने प्रतिबद्धताका साथ पनि आएका छौँ गठबन्धनको तर्फबाट। यही हो जित्ने आधार। म यो निर्वाचनभन्दा 2 अगाडिदेखि नै जिल्लामा लगभग बाक्लै सघन ढङ्गले बसिरहेको छु र हाम्रो गठबन्धनको तर्फबाट मैले सबै ठाउँ मैले आफ्नो भेटघाटहरू पनि गरेको छु। त्यही हिसाबले चाहिँ जित्ने आधार मूलत गठबन्धन, जनताको म्यान्डेट, हामीले दिएको राजनीतिक मुद्दा अनि उठाएका एजेन्डा, ती एजेन्डामा हामीले प्राप्त गरेका सफलता र त्यसबाट